क्याम्पिङ जानु लागेको छ 2 days को लागि क्याम्पिङ जाँदैछौँ 3 days 2 nights 2 days 1.5 hour ड्राइभ भइसक्यो अरू के भन्नु छ लु भन्नु आज चाहिँ मैले कम्पनी भन्नु पनि भन्दैन मैले जबरजस्ती भन्नु लगाएको नि भाइ फेरि फुटाएर ल्याएर घरमा नपऱ्यो पेसाङ दाजुहरू पुगिसक्यो होला Welcome back to our channel. Make sure you like and subscribe for more notifications. एक निद्रा पुगेर सुत्थे तीनपल्ट बिहानदेखि तीनपल्ट लुगा फेरेको लास्टमा त पिजे Last लगाएर time I saw it was 30 minutes until. है बिहानदेखि लुगा फेरेको है क्याम्प एरियातिर आइपुग्यो ओह लामासहरू रहेछ I think you should go bow to them. Huh? I think you should bow to them. Because they've got llama. टेन्टहरु लाग्यो उहाँहरु के टेन्ट लगाइरहेछ आइपुग्यो लगाइरहेको छ टेन्ट तिम्रो जस्तो ठुल्ठुलो रहेछ टेन्ट That's the one that cost like 800, didn't it? कति 800 थियो I think that time was like 800. आइपुगेछ है लु आइपुग्यो हेलो टेन्ट लाउनु रेडी अब लु टेन्ट लाउनु थाल्यो सुरु गर्दैछ एकजना र योन्देनले चाहिँ यहाँ हाम्रो टेन्ट लाउँदैछ यहाँ चाहिँ के सुन्दैछ यहाँ किनले चाहिँ चेयर मिलाउँदैछ प्लेन उयो हेर है मुनि ग्राउन्ड हेर है प्लेन है ग्राउन्ड हजुर ए चप्पल ठुलो ल्याउनु भएको छ तपाईँ ए टेबलमा हजुर टेबल यहाँ आइपुग्यो हाम्रो टेन्ट एरियामा यहाँ एन्ड भुटिया फ्यामिली अस्ति यिनीहरू हामी त एक दिन त अस्ति ट्राई गऱ्यो नि गार्डनमा किन अलिक उता लाग्यो अलिक त किन उता भएन अलिक त अलिक यता आउनु नि होइन र डिफ्रेन्ट छ भएछ यहाँ यता चाहिँ यो चाहिँ राउन्ड त्यो चाहिँ बाहिरबाट कभर यतिकै पनि राम्रो छ दिउँसो है यो ठुलो रहेछ नि मलाई त हौ यस्तो मनपर्छ डम्मा हौ यस्तो सुत्नु हेर यस्तोमा बजाउँछ फ्यामिली सबैजना ए यहाँ त के को 10-12जना अट्लिस्ट 8% हो यता टाउको बनाउने होला है उता ए स्लिप ओभर गर्नु चाहिँ यो राम्रो रहेछ है गरम चाय गरम चाय खाऊ गरम चाय जुस देऊ दादा जुस के मान्छे भिडियोग्राफर है पम्प लाउँदैछ यहाँ युडेनले म्याट्रेस रेडी बनाउँदैछ युडेनले यहाँ त्यही म्याट्रेस जेसन सो एक्साइटेड हाम्रो टेन्ट सबै रेडी भयो यहाँ एउटा म्याट्रेस पनि रेडी भइसक्यो होइन म्याट्रेस यहाँ रिक्जनली हुँदैनको म्याट्रेस यहाँ एउटा रेडी भइसक्यो भित्रपट्टि यहाँको चाहिँ अब यहाँ चाहिँ युडेनले पम्प लाउँदैछ बार्बेक्यूको
आगो राप बसेको बार्बेक्यूको आगो रेडी भयो रेडी भयो यहाँ चिकन माछा खान्छ सा फेरि त्यहाँबाट खै यहाँ पक बेली छ यहाँ हजुर है पक बेली छ अर्को उयो चाहिँ पोक बेली अहिले बोल्ला तपाईँले छोडेर है यहाँ मटनको यो ल्याएको छ मटन यो दुई यो मटनको यो दुई किसिमको छ क्या यो मटनको यो त उसमा गर्नु होइन मटनको छ यहाँ भित्र उयो छ बिफको यहाँ बर्गर यिनीहरूलाई बिफ बर्गर खन यहाँ अचार बनाइकन ल्याएको छु मैले पिरो टमाटरको ए अचार है वा लु किन्ची टमाटरको अचार किम्चीको बट्टामा हालेर ल्याएको दुध चाहिँ अब अहिले उयसको फ्रिजमा हाल्नु न यो चाहिँ बरु यो चाहिँ काम लाग्छ बरु दुध चाहिँ फ्रिजमा हाल्दैन त अन्त हो अब चाहिँ बार्बेक्यू गर्नु लागेको हामी यहाँ डोल्माले के खोज्दैछ त्योभित्र के खोजेको डोल्मा खै ब्रान्डी हालेको थिएँ मैले चाहिँ म चाहिँ उयो खै ब्रान्डी हालेको त लु दाउरा खोजिकन ल्याएर आएको छ दुईजनाले खै उनीहरू चाहिँ ल यो लिएर जाऊ कि बार्बेक्यूको आगो मजाले बल्दैछ बार्बेक्यूको रेडी भयो यहाँ हाम्रो आज बेलुकाको लागि चाहिँ यहाँ के हो फोस्टर अर्को चाहिँ यो के हो एप्पल सिडर यो चाहिँ हो ब्ल्याक टी ब्ल्याक टी यहाँ दर्जेको लागि ब्ल्याक टी बोतलमा फुट्छ भनेर प्लास्टिकमा हालिकन ल्याएको यो चाहिँ निन्द्रा सिधै लाग्ने हो यहाँको हाम्रो फायर वुड पनि आएछ वुड एउटा हुन्छ होला भोलि टु त बेसी हुँदैन 2 ब्याग त Loos and everything are up the top. Showers, drinking water. There's a blue pipe on the fence. वुड ल्याइदियो रहेछ Makes sense at home. Not many more than incoming in, so it'll be pretty peaceful. डोल्माको स्पेसल मेरो होइन हो यसको ए याङ्कीको उनु खेल्दैछ 3जना 5जना चाहिँ यहाँ उनु खेल्दैछ यहाँ उनु ल फर्स्ट चेक गरेर त्यहाँ के अरे पाक्यो भित्र रातो छ भने खै पाएछन् हल्का है अलि चिराएको चाहिँ चिराएको चाहिँ अलिअलि भित्र अलिअलि ल यो चाहिँ अब हामीले बनदेउतालाई चढाउनु होइन बनदेउतालाई बनदेउतालाई एलर्जी छ कि छैन सोध्दा एकदम हाम्रो हामीलाई चाहिँ एकदम के अरे भोलि यहाँ डाइरिया साइरिया नहोस् भुँडी सुडी नदुखोस् भुतसुत नलागोस् भनेर यहाँ बनदेउतालाई चढाउनु बनदेउतालाई चढाउनु कुनामा गएर आफै कपडा खाएर बनदेउता यहाँ चढायो बनदेउता तिमीहरूलाई अब एकदम राम्रो हुन्छ भन्नु न इङ्ग्लिसमा फलाक्नु पर्यो नि यहाँको त गोरा देऊ यहाँ ढोलमा आएको टेन्ट मजाले ढोलमाले त टक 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 मिलाएछ सिक कबाब सिक कबाब है कबाब 2 किसिमको बर्गर भयो बर्गर खाँदै अझै बार्बेक्यू भइसकेको छैन नानीहरूको चाहिँ हाफवे भयो यिनीहरूले चाहिँ यहाँ हाम्रो क्युकम्बर डल्लेको अचार आलुदम डोमाको आलुदम यहाँ सलाद ससेज हुँदैछ अझै के भन्नुहुन्छ चिकन अझै है
अझै मकै बनाउनु रहेछ बाँकी अझै प्रन्स रहेछ अब पर्क बेली हुँदैछ बेली चिकन चिकन खाना अब खानै आएको जस्तो छ हाम्रो बार्बेक्यू अब कति वर्षपछि एकदम बिजी लाइफ पछि है बल्ल बल्ल ब्रेक 2 days मोस्ट निडेड ब्रेक हो यो चाहिँ हाम्रो मोस्ट निडेड ब्रेक अफ द इयर अब भोलि चाहिँ सी साइडहरू जाने तल यो चाहिँ हामी बस्ने चाहिँ यहाँबाट नजिक है के अरे त्यो उयो ब्राइटनै पर्छ है यहाँ ब्राइटन भेरी क्लोज टु ब्राइटन यहाँ हाफ एन आवर फ्रम यहाँ चाहिँ ब्राइटन चाहिँ यहाँबाट हाफ एन आवर अरे हो यहाँबाट चाहिँ अब आज बसेर भोलि चाहिँ ब्राइटन जाने भनेको अहिले चाहिँ यहाँ भर्खर टेन्ट सेन्ट लगाइसक्यो बार्बेक्यू हुँदैछ ल हुँदैछ नि यता वरिपरि पनि अरूहरूले पनि टेन्ट लाएर बसेको छ हो जग्गा हेर्नुहोस् उतातिर एकदम राम्रो एकदमै रिल्याक्सिङ प्लेस है जेसन पनि एकदम रिल्याक्स गरेर बसिरहेछ सबै रेडी भइसकेको छ हाम्रो चाहिँ भाइहरू के गर्दैछ दुईजना यहाँ हाम्रो दुईजना बोइजहरू के गर्छ यहाँभित्र त्यो एउटा बर्गर थर्ड बर्गर एकजना यतापट्टि राम्रो हुन्छ फोटो खाने हो क्या यहाँ ल प्रन्स पनि रेडी भयो प्रन्स राम्रो मिठो भएछ अलि नुन हालेको थिएँ नि नुन हालेर मिठो भयो दोस्त खानुहोस् त प्रन्स नुन हालेर मिठो भयो नुन हालेको कि अलिकति मिठो लाग्यो मिठो खोर्सानी इज इन फ्रन्ट अफ यु त्यहाँ त्यहाँ उयो हुन्छ डल्ले खोर्सानी यहाँ दाजुभाइ चाहिँ फुटबल खेल्नु थाल्यो कतिवटा बर्गर खाएर रिक्जेन ए चप्पल लाएर फुटबल खेल्छ फरेस्ट भित्रतिर कता गएछ भनेको तिनीहरू त युडेन र के गर्छ युडेन अब यस्तो फरेस्टभित्र के गर्छ दुईजना मात्रै वाट आर यु डुइङ बेबी खै याङ्की दिदी चिल्लिङ चिल्ला बिला गर्दा छ नि तिनीहरू त यहाँ दुईजना मात्रै ए दुईजना त यहाँ यहाँनिर आएर दुईजना मात्रै एकदम क्वाइटमा रिल्याक्स गरेर रहेछ दुईजना चाहिँ हामी त नाला त कसले किडन्याप गर्छन् डरलाई खोज्दाको त दुईजनालाई हामी त कति पक खाँदैन तिमीहरू भयो बर्गर भयो होइन बर्गर पक रिक्जेन त हो इनफ भयो 4 बर्गर खाएर चाहिँ नो अझै नो छ त अनि पक खाऊ त्यो स्काम्पी खाऊ प्रन्स यसलाई ठेल्दैन भाइलाई ठेल्देऊ न भाइलाई पुस गर्दैन एकदम पुस आयो पुस आयो ओ माई गड त्यो अर्काको टाउको झन्डै पर एउटै याङ्कीको टाउको के गरेको हुँदैन झन्डै पर उता स्ट्रेट त्यसरी गर्नु हुँदैन ए क्या रिल्याक्सिङ रहेछ है यहाँ त मेरो बेबी त एकदम ह्याप्पी भयो है अनि यहाँ चाहिँ नि बुक ल्याएर आउने हो नि त यस्तो बुक पढेर बस्ने हो नि त नि होइन बुक लिएर अन्त आई डोन्ट नो त्यो त अनि बुक त खै रिल्याक्सिङ प्लेस रहेछ नि तिनीहरूलाई त वेयर इज अनदर स्विङ
खाली जिस्किनु पर हाम्रो ट्रेन छ तिमी खा I know, don't tell us. Turn गर न. पोक बेली चाहिँ Oh, yes, that's it. कसै चाहिँ यो चाहिँ अलि बेसी होइन पहिले यस्तो गर न तेल बचाएर हाल्नु क्याम्पिङ ल्याउनु पर्ने होला अलिक होइन गुड क्याम्प फायर पनि हुँदैछ यहाँ आगो बल्दैछ क्याम्प फायर यो चाहिँ केसँगको टेन्ट यो चाहिँ हाम्रो टेन्ट निलो गाडी परतिर छ हामी चाहिँ अलिक टाढोमा बसेको अरूदेखि डिस्टर्ब हुन्छ र अरू चाहिँ ऊ परतिर है छेउमै आयो झन् जग्गा ओर्दै पार्यो ऊ पर पनि छ नि पर पनि छ पर पनि अझ कम्ती छ मान्छे धेरै मान्छे अब हामी अब अलिक एन्ड अफ सिजनमा आयो नि त है अब नानीहरूलाई हुनु त है त्यो जिम चाहिँ जाँदा जिम जाने स्विमिङ जाने त्यहाँबाट फेरि पैसा छँदैछ अहिले त डेली म्याकडोनल्ड पिज्जा ऊ पनि काम गर्दैछ नि त होइन अनि त्यहाँबाट त आफ्नो ल अब हाम्रो चाहिँ खानापिना अलिकति सिद्धियो पिना चाहिँ सिद्धिएको छैन खाना चाहिँ बल्ल बल्ल अलिअलि सिद्धियो पिना चाहिँ स्टिल गोइङ अन हो अनि यहाँ चाहिँ अब हाम्रो चाहिँ क्याम्प फायर अब बोन फायर स्टार्ट भयो हो यहाँ अब आगो फुकेर आगो बाल्दैछौँ यहाँ यहाँ अब क्याम्पतिर मान्छे सुतिरहेको छ सबैतिर क्याम्प लागिरहेछ इट्स गेटिङ डार्क नाउ हजुर मास मेरो के खै ओ कस्तो दामी बनाइदिएछ याङ्की दिदीले ब्युटिफुल बनाइदिएछ Smile. I'm not taking picture, Mama. I'm taking video. Video. Huh? What are Oh, there's other ones. Here. Huh? Jetson. Tune to आएगी. हम तो सात रंग है ये जहां रंगी बनाए. One tent here. अर्को टेन्ट यहाँ के गर्छ यिनीहरू चाहिँ सुत्यो कि यिनीहरू त मुभी हेर्दैछ मुभी हेर्दैछ त
खुट्टा पोल्यो के साह्रो What's that thing doing that? Huh? Movie? Mama pita pani nei bhayo yo man त्यसै मान्ने नै भयो आहा जति माया लाए पनि जति कसम खाए पनि निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि मनमा पिर्त पर्ने नै भयो यो मन त्यसै मर्ने नै भयो सबैले सुख दिन्छु भनेकै थिए दुःख तिम्रो सबैले सुख दिन्छु भनेकै थिए मुस्किलले कुरा नबुझेपछि मनमा कुरा नलिएपछि मनमा पिर्ता भन्ने नै भयो यो मन त्यसै मर्ने नै भयो खुशबू तेरा बदन तू हाँ कर या ना कर तू हाँ कर या ना कर तू है मेरी किरण तू है मेरी किरण ला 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 Fácil, ¿eh? बेखबर मेरी तस्वीर है तू किसी और की हो न जाना कुछ भी कर जाऊंगा मैं
भरा सपना हाम्रो छुट्यो त के भयो